नमस्कार, हामी एसपिएस एसएलका छौँ र म एउटा कुरा भन्न चाहन्छु के भने यी सबै कुराहरू चाहिँ मैले ट्रेनिङबाट लिएको कुराहरू मैले तपाईँहरूलाई डेलिभर गर्दैछु होइन सम्बन्धी हो र पिआरटी टेस्टमा जानुभन्दा पहिला यसमा चाहिने कुराहरू चाहिँ होइन जस्तो कि पिआरटी टेस्ट चाहिँ कतिखेर युज गरिन्छ भन्दाखेरि इफ यु वान्ट टु कम्पेयर द मिन्स बिट्विन द टू रिलेटेड ग्रुप होइन दुईवटा रिलेटेड ग्रुपको होइन चाहिँ हेर्न पऱ्यो भने चाहिँ मेन कम्पेयर गर्नु पर्यो दुईवटा रिलेटेड ग्रुपकै जस्तो कि हामी अनरिलेटेड ग्रुपको गऱ्यौँ भने के गर्छौँ भन्दाखेरि हामीले इन्डिपेन्डेन्ट टेस्ट युज गर्छौँ होइन दुईवटा ग्रुपहरू चाहिँ एक आपसमा रिलेटेड छैन भने तर हामीले कम्पेयर द मेन बिट्विन द टू पिआरटी टेस्टलाई चाहिँ डिपेन्डेन्ट टेस्ट पनि हुन्छ होइन त्यतिखेर चाहिँ होइन अनकन्टिन्युस कन्टिन्युसमा हुनु पऱ्यो होइन कन्टिन्युस कन्टिन्युस फेल हुनु पऱ्यो यसमा पनि नोमिनल अथवा अर्डिनलाई चाहिँ पिआरटी टेस्टले काम गर्दैन यसमा पनि कन्टिन्युस भनेको नम्बरमा आएको भ्यालुहरू हुनु पऱ्यो जस्तो कि यसको इक्जाम्पलहरू हेर्नु पर्दाखेरि एल्ड अफ टु भेराइटी फ्रम सेम ब्लक है एउटै ब्लकबाट दुईवटा भेराइटिजलाई चाहिँ हामीले लियौँ दुईवटा भेराइटिजको एल्डलाई लियौँ भने चाहिँ त्यो के भयो त्यो पिआरटी टेस्ट युज गर्नु पऱ्यो सेम ब्लक किन भनिरहेको छ भने पिआरटी टेस्ट हुनको लागि होमोजेनिटी हुनु जरुरी हुन्छ कि जति हेट्रोजेनिटी हुन्छ नि थाहा हुँदैन क्या हामीलाई जस्तो कि दुईवटा भेराइटीहरूलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट न्युट्रिएन्ट कन्टेन्ट कन्सन्ट्रेसन भएको बारीमा लगेर रोप्यौँ भने त त्योबाट आउने एल त फरक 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 हुन्छ नि त किनभने त्यो नराम्रो भेराइटीले पनि राम्रो राम्रो खालको चाहिँ न्युट्रिएन्ट भएको सोइल पाएर राम्रो एल दिएको रिजल्ट आउन सक्छ त्यो त्यतिखेर त भएन नि त होइन त्यही भएर के हुन्छ भन्दाखेरि दुइटालाई एउटै ब्लकमा लगाइदिउँ एउटै न्युट्रिएन्ट कन्सन्ट्रेसन भएको सेम ब्लकमा लगाइदिउँ त त्योबाट आउने एल त एक्युरेट हुन्छ नि त होइन दुइटैले इक्वल पर्फर्मेन्स गर्न पाउने भयो त्यहाँनिर त्यही पनि केही हदसम्म फरक हुन्छ होइन त्यसको हरेक कुराले फरक गर्छ गर्न त त्यही पनि के कस्तो छ भने चेक त गर्न पायो नि अलिकति भयो नि धेरै एकुरेसीमा चाहिँ हामीले जस्तै अर्को इक्जाम्पल हेरौँ फर्स्ट सेम एन्ड सेकेन्ड सेम मार्क्स होइन दसजना विद्यार्थीको चाहिँ मार्क्स चेक गर्न हुन्छ एउटा अब अर्को इक्जाम्पल चाहिँ यो भयो होइन फर्स्ट सेम र सेकेन्ड सेममा चाहिँ मार्क्स के फर्स्ट सेम र सेकेन्ड सेममा एउटा एउटै इन्डिभिजुअलले ल्याएको मार्क्स होइन एउटा इन्डिभिजुअलले दसवटा सब्जेक्टमा ल्याएको मार्क्स फर्स्ट सेम र सेकेन्ड सेम के कस्तो फरक छ एउटै छ अनि त्यतिखेरसम्म मानव स्कुलमा केही परिवर्तन भएको थियो त्यतिखेर चाहिँ युनिभर्सिटीमा एकदमै राम्रो चेन्ज भएको थियो होला त्यो चेन्जले गर्दाखेरि उनीहरूको मार्क्समा राम्रो आउने नराम्रो आउने त्यो हुन्छ नि त त्यसलाई हेर्न पऱ्यो भने के हुन्छ फेरि यो पनि पिआरटी टेस्ट वर्क गर्छ जस्तो कि अब अर्को इक्जाम्पल छ अहिले कोरोनाको बेला छ होइन कोरोनाको बेलामा चाहिँ मलाई के हेर्न मन लाग्यो भने बिफोर एन्ड आफ्टर युरिया के सेलिङ प्राइस चेन्ज इन स्टोन होइन पुरानो लाग्नुभन्दा पहिला युरिया प्राइस र डिफ्रेन्ट डिफ्रेन्ट एग्रोपेटमा वानदेखि दसवटा एग्रोपेटमा पुरानो लाग्नुभन्दा पहिलाको प्राइसहरू र पुरानो लागिसकेपछिको डिफ्रेन्ट त्यही एग्रोपेटमा गएर प्राइस चेक गर्नु पऱ्यो हो त्यतिखेर पनि के युज गर्नु पऱ्यो पिआरटी टेस्ट युज गर्नु पऱ्यो पिआरटी टेस्ट चाहिँ सेम रिलेटेड ग्रुप सेम इन्डिभिजुअल्समा गरिन्छ इन्डिभिजुअल्स भनेको यहाँ जे पनि हुनसक्छ होइन एउटै हुनु पऱ्यो त्यसले गर्दाखेरि चाहिँ त्यसमा आएको चेन्ज कस्तो छ भन्ने कुरा हामीले एक्युरेटली चाहिँ दिन सक्छौँ कि बारीमा भयो भने सेम हो जिनिस फिल्डमा गर्नु पऱ्यो इन्डि मान्छेलाई हो भने सेम इन्डिभिजुअलमा गर्नु पऱ्यो अब कुनै अब्जेक्टमा छ कुनै फसलमा छ भने सेम चाहिँ एग्रोभेटमा गएर हामीले यो थर्ड नम्बर इक्जाम्पलमा गऱ्यो यस्तै गर्नु निस्किन भयो भने मात्र हामीले चाहिँ डिफ्रेन्ट रेस्पोन्स क्यान बी रेकर्डेड हो त्यो भयो भने चाहिँ हामीले के गर्न सक्छौँ रेकर्ड गर्न सक्छौँ होइन सेम प्लट भनेको सेम ब्लक भनेको चाहिँ होमोजिनियस ब्लक हो होइन एउटै होमोजिनियस ब्लक भयो भने त्योबाट आउने रेस्पोन्स त त्यो भेराइटीले गर्दाखेरि नै हो थाहा हुन्छ नि त त्यही हुन्छ होइन अब यसको इक्जाम्पलको लागि चाहिँ मैले हाम्रो टेक्स्ट बुक अफ एग्रिकल्चर स्ट्याटिस्टिक्सको बुकबाट यो इक्जाम्पल लिएको छु त्यो इक्जाम्पल पनि हेर्नु सोइल ट्रिटमेन्ट ए एक प्लटमा एउटै प्लटमा हालेको छ सोइल ट्रिटमेन्ट बी पनि एउटै प्लटमा हालेको छ जस्तो कि यो एउटा प्लट भयो होइन यो एउटा प्लट भयो जस्तो मानव यस्तो मानौँ न अरे यो एउटा प्लट भयो भने यो प्लटमा चाहिँ यो आधा भाग गऱ्यौँ र यो भागमा चाहिँ सोइल ट्रिटमेन्ट ए गर्यो र यो भागमा चाहिँ के गर्यो सोइल ट्रिटमेन्ट बी गर्यो होइन त्यस्तो गर्दाखेरि के भयो योबाट आउने एल्डहरू लेख्नु मिल्यो र योबाट आउने एल्डहरू लेख्नु मिल्यो नि होइन भनेपछि के भयो एउटै एउटै प्लट भयो नि होमोजिनियस प्लट त्यसरी चाहिँ अब सोइल ट्रिटमेन्ट एले गर्दाखेरि राम्रो एल्ड आएको कि सोइल ट्रिटमेन्ट बीले गर्दाखेरि राम्रो एल्ड आएको ठ्याक्क थाहा पाउन सक्यो जस्तो कि अर्को अर्को एजम्सन थियो कि कन्टिन्युस हुनु पऱ्यो यो कन्टिन्युस हुन्छ अब यसलाई एनालाइज गर्नको लागि हामी के गर्छौँ भने एनालाइज कम्पेयर मी
स्पियर स्याम्पल टी टेस्ट. त्यसमा चाहिँ मैले एउटा भेरिएबल यो यस्तो हुन्छ है, यस्तो भएर बसेको हुन्छ र यसलाई चाहिँ मैले सोल ट्रिटमेन्ट एलाई भेरिएबल एमा ल्याउँछु, सोल ट्रिटमेन्ट बीलाई भेरिएबल एमा ल्याउँछु र ओके गरिदिन्छु. ओके गरिसकेपछि मसित एउटा डाटा आउँछ होइन, देन पियर पियर वानको पियर होइन सोल ट्रिटमेन्ट एको चाहिँ के रहेछ 24 मिन रहेछ, सोल ट्रिटमेन्ट बीको चाहिँ 24 नै मिन रहेछ होइन, नम्बर चाहिँ 12-12 थियो स्ट्यान्डर्ड डेभिएसनहरू. अब हेर्ने कोरिलेसन पनि देखाउँदो रहेछ अहिले होइन, कोरिलेसन भनेको चाहिँ कति हदसम्म दुइटा चाहिँ रिलेटेड रहेछ नि त भन्दाखेरि 0.868 होइन, यति हदसम्म चाहिँ दुईवटा रिलेटेड रहेछ, पर्फेक्टली कोरिलेटेड रहेछ रहेनछ नि, पर्फेक्टली पोजिटिभ कोरिलेसन रहेनछ किनभने वान आउनुपर्छ आए ग्रेटर देन 0 आयो, त्यही भएर पर्फेक्ट कोरिलेसन चाहिँ हुन् र कोरिलेसन पनि राम्रो खालको रिलेसन चाहिँ किनभने 0.8 भन्दा 0.10 0.8 0.1 आएको कोरिलेसनको भ्याल्यु चाहिँ राम्रो मान्छ त्यो पनि होइन, त्यो चाहिँ पर्फेक्ट कोरिलेसन छ. अब हेरौँ यहाँ पियर यसमा चाहिँ अब मिन भनेको चाहिँ के भयो, यसको र यसको डिफरेन्स कति रहेछ -0.8333 रहेछ, स्ट्यान्डर्ड डेभिएसन भयो र हामीले हेर्नुपर्ने चाहिँ यो हो. अब हामीले एजम्सन मान्छौँ कि हामीले यहाँनिर चाहिँ के एजम्सन मान्छौँ भन्दा सोइल ट्रिटमेन्ट ए र नल हाइपोथेसिस भएर एजम्सन मान्ने कुरा सोइल ट्रिटमेन्ट ए र सोइल ट्रिटमेन्ट बीको चाहिँ एउटै छ भनेर भन्छ. अर्को चाहिँ के मान्छौँ भने होइन, सोइल ट्रिटमेन्ट ए र बी चाहिँ फरक फरक छन् है, किनभने फरक फरक छन् किनभने सोइल ट्रिटमेन्ट बी केमिकल ट्रिटमेन्ट थियो होला, सोइल ट्रिटमेन्ट ए अर्ग्यानिक ट्रिटमेन्ट थियो होला, त्यही भएर फरक फरक छन् भनेर हामीले मान्यौँ. अति मानेकोलाई चाहिँ स्ट्याटिकली सिग्निफिकेन्ट छ कि छैन भनेर चेक गर्ने. यसो हेर्दाखेरि यो मिनले के दिन्छ भने यो बराबर छन् भनेर जस्तो लाग्छ नि, 24-24 छन् भने त बराबर छैन दुइटा होइन, दुइटा बराबर छन् भने चाहिँ हामी नलागेको एक्सेप्ट गर्ने त्यस्तो त्यस्तो चाहिँ हुँदैन होइन. त्यसैको लागि चाहिँ यत्रो दुःख गरे अब है, पियर स्याम्पल टेस्टले गर्दाखेरि यो मिन कम्पेरिजन त मिनिङ कम्पेरिजन गर्ने हो नि त, स्ट्याटिकली सिग्निफिकेन्ट छ कि छैन भनेर हेर्ने हो नि त होइन. त्यो मिन कम्पेरिजन गर्दाखेरि त 22-24 त एउटै रहेछ, नलागेपछि एक्सेप्ट त्यो चाहिँ भयो भएन. त्यसको लागि के गर्नु पऱ्यो, पियर स्याम्पल टेस्ट गर्नु पऱ्यो, यसमा चाहिँ सिग्निफिकेन्स कुटेलमा हेर्दाखेरि कति आयो 0.016 आयो. यसलाई के गर्नु पऱ्यो, इन्टु 100 गर्नु पऱ्यो, 1.6 आउँछ. 1.6 भनेको 1-5 बिचमा लाग्छ र यसमा पनि 5% लेभलमा चाहिँ सिग्निफिकेन्ट रहेछ र 5% लेभलमा सिग्निफिकेन्ट रहेछ भनेपछि यसमा कुटेल स्टार हुनु भयो, दुईवटा स्टार हुनु भयो होइन, -2.8602 दुईवटा स्टार. भनेको मतलब सोइल ट्रिटमेन्ट ए र सोइल ट्रिटमेन्ट बीमा चाहिँ फरक रहेछन्, फरक रहेछन्. अब कुन राम्रो रहेछ त भन्दाखेरि बल्ल मिलले दिनुभयो, अब कुन राम्रो रहेछ त कुन जुन ठुलो छ त्यही राम्रो रहेछ होइन. सोइल ट्रिटमेन्ट बीको मिन कति छ 24.88 छ नि, हो त्यही भएर के रहेछ चाहिँ के रहेछ राम्रो रहेछ भन्ने कुरा थाहा पायौँ होइन. सोइल ट्रिटमेन्ट बी चाहिँ के रहेछ यसको मिनले गर्दाखेरि चाहिँ यो राम्रो रहेछ भन्ने कुराहरू चाहिँ हामीले थाहा पायौँ. अब यसमा त तपाईँहरू टी टेस्ट, यो टी टेस्टको भ्यालु यो पी भ्यालु हो, यो टी टेस्टको भ्यालु चाहिँ अब कतिमा हेर्नु पऱ्यो भने 11 degrees अफ फ्रिडममा 5% लेभल अफ सिग्निफिकेन्समा टी भ्यालु हेर्नु पऱ्यो. हो त्यहाँ टी भ्यालु हेर्दाखेरि अल्टरनेटिभ हाइपोथेसिस भएको छ भनेपछि के हुनु पऱ्यो भन्दाखेरि यो भ्यालु चाहिँ त्यो टेबलमा भएको भ्यालुभन्दा चाहिँ ठुलो हुनु होइन, त्यो चाहिँ हुनु पऱ्यो. अनि भयो भने चाहिँ बल्ल त्यसरी चाहिँ हेर्न सकिन्छ, अर्को टी भ्यालुले डाइरेक्ट पनि हुन्छ. हेर्दै गर्नु होला, बुझ्दै गर्नु होला, म पनि बुझ्ने कोसिस गर्दैछु, हजुर पनि बुझ्नु नि, यो जस्तो भिडियो हेर्दै गर्नु होला भन्नुभयो.